Hey guys, this is Santosh. Welcome back to my YouTube channel. आज पनि एउटा इन्ट्रेस्टिङ टपिकमा भिडियो बनाउन गइरहेको छु जुन चाहिँ मैले योभन्दा अगाडि पनि हामीले खल्तीबाट चाहिँ हामीले द किड्स भोइस अफ नेपाल कसरी भोट गर्न सकिन्छ यो भिडियो मैले बनाइसकेको छु जुन चाहिँ नेपालभित्रबाट मात्रै थियो र यो भिडियोमा रहेर चाहिँ म तपाईँहरूलाई या त देशभन्दा बाहिरबाट चाहिँ कसरी भोट गर्न सकिन्छ किन भन्दाखेरि हाम्रो नेपाली दाजुभाइ देश छोडेर विदेशमा परदेशमा काम गर्नुहुन्छ र उहाँहरू पनि धेरै इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई जिताउनको लागि र कसरी गर्नु त त्यो सबै हेरेर मात्र हुँदैन हामीले केही प्रोसेस सबैभन्दा पहिला मेरो साइटमा देख्दै हुनुहुन्छ मोबाइलको स्क्रिन है यो मोबाइलको स्क्रिनलाई तपाईहरुले हेर्नुपर्ने हुन्छ अनि मात्रै प्रोसेस बुझ्न सक्नुहुनेछ ओके फर्स्ट अफ अल ओके तपाईले कुनै पनि साइट चुज गर्नुपर्ने हुन्छ अहिले म गुगल क्रोम सबैको फेभरेट भएको कारणले गर्दाखेरि गुगल क्रोममा जान गइरहेको छु इन्टरफेस यस्तो खुलेर आउँछ तपाईले सिधै माथि गएर सर्च बारमा गएर तपाईले खल्ती KHALTI khalti.com तपाईले यति लेख्दिने अनि त्यसलाई के गर्ने सर्च गरिदिने ओके ओके फाइनली यस्तो इन्टरफेस खुलेर आउँछ यदि तपाई नेपाल भित्रबाट हुनुहुन्छ भने आफ्नो खल्तीको युजर नेम पासवर्ड राखेर तपाईले लगइन गरेर गर्न सक्नुहुन्छ तल साइन अप को बटन छ यसलाई प्रेस गरेर या लगइन को बटनलाई प्रेस गरेर है त बनाउन पनि सक्नुहुन्छ नयाँ रेजिस्टर पनि गर्न सक्नुहुन्छ अहिलेको केसमा हामी त्यो सिचुएसनमा यो भिडियो बनाइरहेको छैन हामी देश बाहिरबाट त्यसको स्थितिमा तपाईले यहाँनिर भोटिङ इन लाइन ओपन के छ ग्लोबली ओके यसलाई तपाईले ट्याप गरिदिनु पर्ने हुन्छ यहाँनिर साइडमा ओके अब तपाईको इन्टरफेस खुलिरहेको छ मेरो अलिकति नेट स्लो छ भनौं न है अब यहाँनिर द भोइस किड्स सिजन 2 ओके यसलाई तपाईले यहाँनिर 27 डेज 11 आवर एन्ड 40 मिनेट छ यसलाई सिधै तपाईले दायाँ एन्ड बायाँ नहेरिकन भोट यसलाई ट्याप गरिदिने र त्यसपछि यहाँनिर तपाईले फेरि अगेन भोटलाई यसरी ट्याप गरिसकेपछि त्यहाँनिर तपाईको मनपर्ने कोचहरुको आउनेछ है त चार जना कोच हुनुहुन्छ चार जना कोचको यहाँनिर अप्सन आउनेछ अहिलेको केसमा तपाईले मैले यो अहिले भिडियो बनाइरहेको स्थितिमा मैले दुई जनालाई मात्र भोट गर्न सक्ने छु है त ओके यहाँ चाहिँ के छ कोच मिलन टिम मिलन एन्ड टिम प्रमोदलाई मात्रै भोट गर्न सकिन्छ यो चाहिँ 9:40 र हाम्रो को प्रविशा एन्ड सुशान्त सरलाई चाहिँ हामीले 9:40 मा देखि मात्र भोट गर्न सकिन्छ अहिलेको केसमा म मिलन टिम मिलनबाट भोट गर्न गइरहेको छु त्यसलाई सिलेक्ट गरिदिन्छु र तपाईले टिम मिलनको टिममा चाहिँ मिलन सरको टिममा चाहिँ को छ सरी मिलन म्यामको टिममा चाहिँ को हुनुहुन्छ उहाँहरुलाई तपाईले भोट गर्न सक्नुहुन्छ र म हेर्न गइरहेको छु को रहेछ हाम्रो आयुष गिरी ईशा राई एन्ड के निशित विके प्रार्थना गुरुङ ओके राजेश परियार एन्ड सृष्टि लामा यसमा चाहिँ तपाईले वन एन्ड ओन्ली फेभरेट को छ उहाँलाई भोट गर्न सक्नुहुन्छ र मेरो चाहिँ मेरो वाइफको फेभरेट भएको कारणले गर्दा म उहाँलाई भोट गर्न गइरहेको छु निशित विके ओके उहाँको भोइस एकदमै मिठो सुमधुर पनि छ मलाई पनि आफैलाई पनि फेभरेट लाग्छ र उहाँलाई म भोट गर्न गइरहेको छु भोट यसलाई तपाईले ट्याप गरिदिने र तपाईले यहाँ केही फिलअप गर्नुपर्ने हुन्छ तपाईले यहाँ त्यो भन्दा अगाडि तपाईले इन्टर भोटिङ डिटेल्स तपाईले यो कुरा चाहिँ इन्टर भोटिङ डिटेल्स चाहिँ जानकारी लिनुपर्ने हुन्छ है त तपाईले 10 भोट्स चाहिँ लिन सक्नुहुनेछ कतिमा ओके तपाईले 10 भोट्स 25 भोट्स 50 भोट्स 75 100 500 एन्ड 1000 भोट चाहिँ लिन सक्नुहुन्छ एकै पटक यसो पेमेन्ट गरेर तपाईले यो कति पर्छ तपाईले नेक्स्ट क्लिक गरिसकेपछि डिटेल फिल गर्नुपर्ने हुन्छ अहिले केसमा म 10 भोट्स गर्न गइरहेको छु कति पर्ने रहेछ यहाँ डिटेल देखाइरहेको छ है ओके अमाउन्ट टु पे 50 रुपैयाँ काटिनेछ तपाईले यहाँनिर आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ जस्तै म हरि राई ओके अनि यहाँनिर तपाईले आफ्नो इमेल आईडी इन्टर गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईको हैन फोनमा छँदैछ यसलाई तपाईले टेन्सन लिने कुरै भएन है म अहिले MICRO माइक्रो टेक TECH 278@gmail.com मैले आफ्नो यो राखिसकेपछि इमेल आईडी राखिसकेपछि सबमिटको बटनलाई प्रेस गरिदिन्छु र तपाईले यहाँनिर फेरि एकपल्ट यस्तो इन्टरफेस खुलेर आउँछ
ओके, यहाँनिर तपाईँले भोट्स फर एमाउन्ट 50 रुपिज हरि मेरो इमेल आइडी माइक्रोटेक 28@gmail.com। ओके, पे विथ कार्ड। ओके, कार्डसँग पे गर्नुपर्ने हुन्छ, कार्डको थ्रु पे गर्नुपर्छ। कार्डको डिटेलहरू चाहिँ यहाँ राखेर तपाईँको आफ्नो कार्डको डिटेलहरू राखेर पे गर्नुपर्ने हुन्छ। प्रोसेस भइरहेको छ, केही समय चाहिँ तपाईँले पक्कै पनि वेट गर्नुपर्ने हुन्छ। अब यहाँनिर कार्डको डिटेल राखिसकेपछि मेरो साथमा कार्ड छ। के कार्ड? एटिएम डेबिट कार्ड छ। डेबिट कार्डलाई म फिल गर्छु। यहाँनिर कुन छ? ओके, भिजा मास्टर। ओके, मेरो भिजा छ, मास्टर छैन। यदि मास्टर छ भने मास्टरमा टिक गर्नु होला। ओके, मेरो भिजै छ, भिजा। ओके, कार्ड नम्बरको मैले यो अहिले भारतबाट गर्दैछु, तपाईँले जुनसुकै देशबाट पनि गर्न सक्नुहुन्छ। र तपाईँले त्यहीँको कार्डको डिटेल राख्नुपर्ने हुन्छ। मेरो कार्डको डिटेल राख्न गइरहेको छु है त। यो मेरो कार्डको डिटेललाई चाहिँ मैले प्राइभेसीको कारणले गर्दाखेरि मैले हाइड गरेको छु, ब्लर गरेको छु। ओके, यसमा माइन्ड नगर्नु होला। तपाईँले लगभग म डेमोको तौरमा डेमो देखाएर नै गर्नेछु है त। तपाईँले स्याम्पलको लागि मैले कार्ड एउटा यहाँनिर साइडमा पनि राखिदिएको छु। र कार्ड नम्बर राखिसकेपछि एक्सपायरी मन्थ एन्ड एक्सपायरी इयर राख्नुपर्ने हुन्छ। यो कार्डमै छ, भ्यालिड थ्रु भनेर यहाँ राखेको छ। मेरो राख्नु चाहिँ जहाँ गर्नुपर्ने थियो मेरो मैले राखेँ। अब इयर राख्नुपर्ने हुन्छ, कति सालमा एक्सपायर हुँदैछ। ओके, त्यसपछि सिभिभी कोड जुन कार्डको पछाडि छ 3 डिजिटको रहनेछ। तपाईँको आफ्नो कति छ तपाईँले आफै हेर्नु होला है। यो त थाहा छ होला तपाईँले, थाहा छैन भने चाहिँ मुस्किल भनौँ न होइन। मुस्किल के तपाईँ चाहनुहुन्छ भने म भिडियो पनि बनाइदिनेछु, सिभिभी के हो, डेबिट कार्ड एक्सपायरी कहाँ हुन्छ, यो तर बनाउनु जरुरी छैन। किनभने त्यो लेभलदेखि अलिक हाई लेभलकै हो माइक्रोटेक, जो माइक्रोसाइनमा भिडियोहरू हेर्नुहुन्छ। यो भनेको अलिकति मिडियम लेभलको भ्युवरहरूले मात्रै हेर्ने गरेको छ है। जो लोवर भिडियोहरू हेर्ने गरेछ त्यसले हेर्छ इन्टरटेनमेन्ट, जुन चाहिँ नेपालको जस्तै कि फर एक्जाम्पलको माथिल्लो घरे साइलीको तल्लो घरे साइलाले ड्यास गरेपछि भन्ने त्यो खाले भिडियोहरू मात्रै लोवर क्लासले हेर्छ। यो भनेको मिडियम या त हायर लेभलकै भ्युवरहरूले हेर्ने हो च्यानल है। ओके, यस्तो इन्टरफेस खोलेर आएपछि तपाईँले यहाँनिर $0.40 देखिसकेको छ। यहाँनिर कार्ड नम्बर सेभ गर्न चाहनुहुन्छ? ओके, डेफिनेटली म चाहन्न होइन। अब यस्तो आइसकेपछि तपाईँले यहाँनिर के आउँछ, यो डिटेल फुल देखाइसक्यो। यहाँनिर के गर्ने, टाइप कार्ड, एक्सपायरी डेट एन्ड एमाउन्ट एन्ड देखाइसकेपछि म पेको बटनलाई प्रेस गरिदिनेछु। ओके, प्रोसेस भइरहेको छ। पेको बटनलाई मैले प्रेस गरिसकेँ है त। ल, फाइनली यसरी खुलेर आएको छ। अब तपाईँले रजिस्टर मोबाइल नम्बरमा यहाँनिर ओटिपी जानेछ। यो ओटिपी चाहिँ यहाँ फिल गरेर मेक पेमेन्टको बटनलाई प्रेस गर्नुपर्ने हुन्छ। यहाँनिर इम्पोर्टेन्ट पनि लेखेको छ, टाइम एट्रिब्युटली 10 टाइम आफ्टर 10 मिनट। ओके, यो प्रब्लम भएन। तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ, फाइनल्ली तपाईँको रजिस्टर मोबाइल नम्बरमा 6 डिजिटको ओटिपी आउनेछ। त्यो ओटिपीलाई यहाँनिर इन्टर गरिदिनु पर्ने हुन्छ। मेक पेमेन्टलाई अनि क्लिक गरिदिनु हुन्छ। तपाईँले 50 रुपिस चाहिँ डलरमा पनि कन्भर्ट गरिएको छ, 50 रुपिस चाहिँ काटिनेछ। त्यो 50 रुपिसले चाहिँ तपाईँले 10 भोट किन्न सक्नुहुनेछ। यसरी तपाईँले गर्न सक्नुहुन्छ। आफ्नै देशबाट चाहिँ तपाईँले आफ्नो डेबिट कार्ड या त ब्याङ्कको एकाउन्टबाट गर्न सक्नुहुनेछ। तपाईँको ब्याङ्कको एकाउन्टबाट पैसा डिडक्ट हुनेछ है त। तपाईँले मैले एकदम इन्फर्मेटिभ भिडियो देखाएँ, यो सम्पूर्ण प्रोसेस देखाएँ। फाइनली मैले त गरिनँ, तर पनि तपाईँलाई मैले गर्ने प्रोसेसहरू सिद्धियो। अब तपाईँले मेक पेमेन्टको बटन प्रेस गरिसकेको छ। फाइनली तपाईँको भोट भइसक्यो। अब केही नै गर्नु पर्दैन। ओके, यो छोटो मिठो र इन्ट्रेस्टिङ भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने हाम्रो च्यानललाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त। किन भन्दाखेरि यस्तै इन्ट्रेस्टिङ र युजफुल टपिकमा भिडियोहरू बारम्बार बनिरहनेछ है त। तपाईँलाई हामीले योभन्दा तपाईँ जुन स्थितिमा हुनुहुन्छ योभन्दा तपाईँलाई अलिकति यो दुनियाँमा अलिकति अगाडि लानु छ है। ओके, हस् त, नमस्ते, जय नेपाल।